यो डे टूको दोस्रो एपिसोडमा सम्पूर्ण विद्यार्थीहरूलाई म स्वागत गर्दछु। हिजो डे वानमा हामीले बेसिकल्ली के गर्यौँ त भन्दाखेरि सजिला सजिला क्युबेसिकका इन्ट्रोड्युसिङ प्रोग्रामहरू गरियो। आज पनि त्यसलाई कन्टिन्युटी दिँदै हामी आज इफ एल्सको प्रोग्रामसम्म गर्ने छौँ यो भिडियोमा। र अहिलेलाई चाहिँ म यहाँ सामान्य दुई तिनवटा प्रश्नहरू लेख्नेछु र त्यो प्रश्नहरूको उत्तर म गरिदिनेछु भने त्यसरी नै तपाईँहरूले पनि दुई चारवटा प्रोग्रामहरू प्र्याक्टिस गर्नुपर्ने हुनेछ है। र फर इक्जाम्पल सुरुमा म एउटा क्वेसन लेखेँ, राइट अ प्रोग्राम टु क्यालकुलेट भोल्युम अफ सिलिन्डर। अब यहाँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, अब हामीलाई एउटा क्वेसन दियो अरे सपोज, राइट अ प्रोग्राम टु क्यालकुलेट भोल्युम अफ सिलिन्डर भन्ने बित्तिकै क्वेसनमा के पनि हुन्छ त भन्दाखेरि भोल्युमको फर्मुला पनि दिएको हुन्छ। यो हाम्रो म्याथमेटिक्स होइन, हामीले सबै फर्मुला जानेर बस्नुपर्ने अवस्था रहँदैन। केही फर्मुला युज गर्ने प्रोग्रामहरू दिएको छ भने क्वेसनमै फर्मुलाहरू दिएको हुन्छ है। भी इज इक्वल टु पाई आर स्क्वायर एच भन्ने फर्मुला चाहिँ के हो, भोल्युम अफ सिलिन्डर हो। अब हामीले यस्तो प्रोग्राम फर्मुलावाला प्रोग्राम देख्ने बित्तिकै कसरी प्रोसिड गर्न पऱ्यो त भन्दाखेरि, पहिला फर्मुला हेर्न पऱ्यो के, हामीले फाइन गर्नपर्ने के हो, भी हो, हामीले फाइन गर्नपर्ने भी हो। भोल्युम फाइन गर्नलाई हामीलाई सिलिन्डरको के चाहिन्छ, एउटा रेडियस चाहिन्छ, एउटा हाइट चाहिन्छ होइन। हाइट र रेडियस भयो भने त हामीले इजिली के गर्न सक्छौँ, भोल्युम सिलिन्डरको भोल्युम निकाल्न सक्छौँ। र यहाँ रहेको यो पाई भनेको त के हो, कन्स्ट्यान्ट हो, यसको भ्यालु त कन्स्ट्यान्ट हुन्छ, 3.14 हुन्छ। त्यही भएर हामीले फर्मुलामा डाइरेक्ट यसरी राखिदिन सक्छौँ है। र अहिले फर्स्टमा के बुझ्न पऱ्यो त भन्दाखेरि, इन अर्डर टु क्यालकुलेट भोल्युम अफ सिलिन्डर वी निड रेडियस एन्ड हाइट। सो फर्स्ट काम भनेको के गर्न पऱ्यो, हामीले फर्स्ट काम भनेको यो रेडियस र हाइट युजरबाट इनपुट लिन पऱ्यो है। युजरबाट के गर्न पऱ्यो, रेडियस र हाइट इनपुट लिन पऱ्यो। त्यही भएर मैले हिजोको क्लासमा भनिसकेको छु, डे वानको क्लासमा भनिसकेको छु, इनपुट लिने तरिका कसरी, इनपुट लेख्ने है, इनपुट लेख्ने, इनपुट पछि डबल कोटेसन मार्क दिने र के इनपुट गर्ने हो त्यसलाई चाहिँ डबल कोटेसन मार्कभित्र लेखिदिने, इन्टर रेडियस। यसरी डबल कोटेसन मार्कमा यो किन लेखिएको त भन्दाखेरि, युजरलाई यो डबल कोटेसन मार्कभित्र केही पनि लेखिदिएन भने इन्फर्मेसन जाँदैन। इन्टर रेडियस भनेपछि युजरले के बुझ्छ, ए रेडियस हान्न पर्ने रहेछ भन्ने बुझ्छ कि है। त्यही भएर जहिले पनि इनपुट लिने बेलामा, प्रिन्ट गर्ने बेलामा डबल कोटेसनभित्र केही इन्फर्मेसन लेखिदिने बानी बसाल्नु पऱ्यो है। इन्टर रेडियस गरेर त्यसलाई मैले लर्कीमा राख्छु, आरमा लर राख्छु, यो चाहिँ यसको सिन्ट्याक्स जस्तै भयो। केही कुरा इनपुट लिन छ भने अलवेज रिमेम्बर, इनपुट लेख्ने, डबल कोटेसन लेख्ने, सेमिकलन लेख्ने र यो भेरिएबल बनाउने। यो भेरिएबल कुन भेरिएबल हो, यो न्युमेरिक भेरिएबल हो, न्युमेरिक भेरिएबल हो। यो न्युमेरिक भेरिएबल किन युज गरियो त भन्दा, रेडियस भनेको नम्बरमा हुन्छ, कसैको नाम हान्न परेको भए यहाँ स्ट्रिङ भेरिएबल युज गरिन्थ्यो है। अहिले मैले के गरेँ, यो न्युमेरिक भेरिएबल मात्रै युज गरेँ। यसरी एउटा रेडियस लिइसकेपछि अर्को काम भनेको के छ, हाइट लिनुपर्ने छ। त्यही भएर के गर्न पऱ्यो, इनपुट इन्टर हाइट, यसलाई गरेर मैले केमा राखेँ, एचमा राखेँ है। यसरी नै के भयो त भन्दाखेरि, मैले आर पनि लिएँ, एच पनि युजरसँग लिएँ। दुइटा आर र एच लिइसकेपछि त अब हाम्रो डाइरेक्ट फर्मुला राखिदियो, अब हामीसँग रेडियस पनि आयो युजरबाट, हाइट पनि आयो है। अब यसलाई गरेर मैले केमा राख्छु, भी इज इक्वल टु पाई आर स्क्वायर एच हो फर्मुला है। एकदम याद गरौँ, फर्मुला के हो, पाई आर स्क्वायर एच हो। पाईको ठाउँमा मैले अहिले भनिहालेँ, भ्यालु राखिदियो हुन्छ 3.14 डाइरेक्ट इन्टु है। लास्ट डे वानको क्लासमा मैले के भनेको थिएँ त भन्दाखेरि, इन क्युबेसिक डट मल्टिप्लिकेसन इज नट एलाउड भनेको, एल इन्टु बी, ए इज इक्वल टु एल इन्टु बी लेख्नु छ भने एल डट बी लेख्न पाइँदैन। के लेख्न पऱ्यो, ए इज इक्वल टु एल इन्टु बी लेख्न पऱ्यो है। यो इन्टु भनेको अपरेटर हो, यो अर्थमेटिक अपरेटर हो, यो लेख्न पाइन्छ। सिमिलरली हामीलाई आर स्क्वायर लेख्नु छ भने, आर स्क्वायर यसरी डाइरेक्ट लेख्ने प्लेटफर्म नभएको हुनाले हामीले के गरिन्छ, यहाँ आर एक्सपोनेन्ट सिम्बल युज गरिन्छ र टू लेखिन्छ। यो पनि के एउटा अर्थमेटिक अपरेटर हो। अपरेटरहरूको कुरा आउँदै जान्छ, म आउने बेलामा त्यसको प्यारलली युजेसहरू भन्दै जान्छु है। अहिलेलाई के गर्नु पऱ्यो, पाई भइहाल्यो, आर स्क्वायर चाहियो। आर भनेको हामीले इनपुट लिइसक्यौँ, त्यही आर युज गर्दा हुन्छ, आर स्क्वायर इन्टु एच है। यति गरिसकेपछि के भयो, आर यहाँ आयो, एच यहाँ आयो, पाई चाहिँ 3.14। यति भइसकेपछि हाम्रो क्यालकुलेसन भएर त्यो रिजल्ट केमा गएर बस्छ, भीमा गएर बस्छ। यो भी भनेको पनि एउटा भेरिएबल हो, हामीले भर्खरै बनाएको भेरिएबल हो। भी नै बनाउनुपर्छ नि छैन, भिओएल लेखे पनि हुन्छ, भिओएल भोल्युमै लेखे पनि हुन्छ, भिओ मात्रै लेखे पनि हुन्छ, जे लेख्न नि पाइन्छ। तर के गर्न पऱ्यो त भन्दा, क्यालकुलेट भइसकेपछि भोल्युम गएर हेरियो, इन्टिटीमा बस्छ, यसमा बस्छ कि है।
यसमा बसेको भोल्युमलाई चाहिँ हामीले प्रिन्ट गर्नपर्ने हुन्छ. त्यही भएर मैले प्रिन्टको पनि सिन्ट्याक्स मैले डे वानमा भनिसकेको छु. प्रिन्ट लेख्ने अलवेज डोन्ट फर्गेट टु युज डबल कोटेसन मार्क इन अर्डर टु मेक योर स्टेटमेन्ट मोर सेन्सफुल है. प्रिन्ट भोल्युम इज भनेर लेखौँ, यसलाई डबल कोटेसन क्लोज गरौँ र भी प्रिन्ट गरौँ है. यति गर्ने बित्तिकै के भयो त भन्दा यो भी आएर यहाँ प्रिन्ट भयो, भोल्युम इज भी प्रिन्ट भयो. त्यसरी नै हामीले के गर्न सक्छौँ, इन्ट गरिदिउँ. यसले के गर्छ त अब भन्दाखेरि यसले भोल्युम अफ सिलिन्डर क्यालकुलेट गर्छ है. अब यहाँ हेऱ्यो भने, अब यहाँ हेऱ्यो भने मैले के गरेको छु त भन्दाखेरि मैले डिफ्रेन्ट भेरिएबलहरू बनाएको छु. आर बनाएको छु, त्यो आर यहाँ युज गरेको छु. एच बनाएको छु, त्यो एच यहाँ युज गरेको छु. भी बनाएको छु, त्यो भी यहाँ बना युज गरेको छु है. यसरी नै तिमीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबलहरू युज गर्न मन छ भने, सपोज मैले यहाँ भोल्युम निकाल्नको लागि यो भीको ठाउँमा मैले भीओ लेखेको छु भने मैले के गरिदिनु पर्ने हुन्छ, यहाँ पनि भीओ लेख्न पर्ने हुन्छ कि है. यहाँ जे लेख्यो यो पनि भेरिएबल त्यही हुन्छ. के बुझ्न पऱ्यो त भन्दा क्यालकुलेसन भएर यो ठाउँमा गएर बसेको छ क्या. भिओमा राख्ने अनि भी प्रिन्ट गर्न मिल्छ त नि, मिल्दैन नि त होइन. र भिओमा राखेपछि भिओ नै प्रिन्ट गर्न पऱ्यो. सिमिलरली तिमीले रेडियस आरए लिएको छौ भने, आरए भनेर रेडियसमा राखेको छौ भने तिमीले यहाँ के गर्नु पऱ्यो, आरए स्क्वायर राख्नु पऱ्यो क्या. हाइटलाई एचईमा राखेको छ भने के गर्नु पऱ्यो, यसलाई एचईमा राख्नु पऱ्यो. भनेको सिमिलर भेरिएबल थ्रु आउट द प्रोग्राम युज गर्नुपर्ने हुन्छ है. त्यही भएर यति कुरा जान्न पऱ्यो अहिलेलाई ल. यति जान्ने बित्तिकै यसमा खासै कुनै डिफिकल्टी छैन. हामीले जस्ट के मात्र गरेको छौँ त भन्दाखेरि पहिला युजरले दिएको है हेर्ने, पहिला युजरले दिए सरी पहिला क्वेसनमा दिएको फर्मुला हेर्नेछौँ. फर्मुला अनुसार क्यालकुलेट गर्नको लागि हामीलाई के इनपुटहरू चाहिन्छ, त्यो इनपुटहरू हामीले इनपुट सुरुमा लिएको छौँ. फर्स्ट यो दुईवटा लाइन भनेको इनपुट रेडियस र हाइट लिनलाई लिएको हो. त्यो पछि डाइरेक्ट हामीले यहाँ फर्मुला राखिदिएका छौँ है, डाइरेक्ट फर्मुला राखिदिएका छौँ. र फर्मुला लेखिसकेपछि आउटपुट आउँछ, त्यो आउटपुटलाई चाहिँ हामीले यहाँ गएर प्रिन्ट गरेका छौँ. यसरी नै सिम्पल फर्मुला दिने प्रोग्रामहरू इनपुट प्रोसेस र आउटपुट गरेर गर्न सकिन्छ. इनपुट प्रोसेस आउटपुट आइपिओ भयो कि, यो दुइटाले इनपुटको काम गर्यो, यसले प्रोसेसको काम गर्यो, यसले आउटपुटको काम गर्यो, आइपिओ भयो. यसरी नै यो सिम्पलवाला प्रोग्रामहरू सबै गर्न सकिन्छ है. नाउ यसरी नै यो प्रोग्राम हेरिसकेपछि एभ्री स्टुडेन्ट मस्ट डिल दि फलोइङ प्रोग्राम चाहिँ, यति कुरा त गर्न जान्न पऱ्यो है. म यहाँ प्रोग्रामहरू लेखिदिन्छु, सबैले यति प्रोग्राम जान्न पऱ्यो. यो प्रोग्रामको क्वेसनहरू लेख्दा नि हुन्छ, सार्दा हुन्छ. यो क्वेसन यो सारेर यति कुरा आफूले लेख्नु पऱ्यो है. क्वेसन वान चाहिँ के छ त भन्दाखेरि, क्वेसन नम्बर वानमा चाहिँ राइट अ प्रोग्राम टु क्यालकुलेट एरिया अफ सर्कल है, यो जान्न पऱ्यो. यसको के छ फर्मुला, ए इक्वल्स टु पाई आर स्क्वायर छ है, यो जान्न पऱ्यो. सिमिलरली राइट अ प्रोग्राम टु क्यालकुलेट सर्कम फेरेन्स अफ सर्कल, सी इक्वल्स टु टू पाई आर है, यो पनि जान्न पऱ्यो. सिमिलरली अर्को क्वेसन के जान्दा हुन्छ त भन्दा, राइट अ प्रोग्राम टु कन्भर्ट अमेरिकन डलर इन्टु नेपाली रुपी. फर एक्जाम्पल वान डलर इक्वल्स टु 120 रुपिज है, 120 रुपिज है. तिनवटा क्वेसन भयो. सिमिलरली यस्तै क्वेसन के गर्न सकिन्छ त भन्दाखेरि, एभ्रिथिङ राइट अ प्रोग्राम टु क्यालकुलेट एरिया अफ ट्राइङ्गल, ए इक्वल्स टु हाफ इन्टु बेस इन्टु हाइट है, हाफ बेस इन्टु हाइट. यति चारवटा क्वेसन चाहिँ तपाईँहरूले भर्खरै प्र्याक्टिस गर्न पऱ्यो. र यो पछि चाहिँ म दुईवटा क्वेसन गरिदिन्छु, र दुईवटा क्वेसन गरिसकेपछि आई विल मुभ टु के, आई विल मुभ टु इफ एल्स कन्डिसन है. म इफ एल्समा जान्छु. यो सिम्पल प्रोग्रामहरू सबै जान्न पऱ्यो. यो नाइन क्लासको प्रोग्रामहरू, यो टेनमा कति पनि यसरी गर्न आउँदैन. टेनमा के हुन्छ त भन्दा, एभ्री प्रोग्राम मस्ट बी डन बाई युजिङ सब प्रोसिड्युर. सब प्रोसिड्युर र फङ्सन भन्ने हुन्छ. यो सब प्रोसिड्युर र फङ्सन लाएर के गर्नुपर्ने हुन्छ, टेन क्लासमा प्रोग्रामिङ गर्नुपर्ने हुन्छ. तर अहिलेलाई चाहिँ मैले यो रिभ्यू गरेको हुनाले फर्स्ट क्लासमा तिमीहरूले यति प्रोग्राम चाहिँ सिम्पली नाइन क्लासकै मेथडले जान्नुपर्ने हुन्छ. र यो जा यो सकिसकेपछि के हुन्छ, बल्ल हामी स्लोली ग्रेजुअली पहिला बेसिक फन्डामेन्टल स्किलहरू लिएर हामी के गर्नेछौँ, टेन क्लासको कोर्समा जान्छौँ है.
let us practice more questions. Say, yes, simple wala without using any loop. Loop or use nagari kina directly garna sakine question haru chai duita ajai practice garau tespachi then we will move to if else condition. Hai ra now I lai chai ke garam ta anda euta question lekhum. Question: write a program to calculate average of three number. अब यो यो एउटा क्वेशन भयो र यहाँ अर्को क्वेशन पनि लेख्छु है म है अर्को क्वेशन चाहिँ के छ त भन्दाखेरि क्वेशन राइट अ प्रोग्राम टु इनपुट मार्क्स ऑब्टेन इन थ्री सब्जेक्ट एन्ड क्याल्कुलेट percentage. La, ये दुई चार क्वेश्चन जो इलाम लेकर ना पड़े. इसमें अपनी हास्य के साथ बंदा है री. Normally ये प्रोग्राम easiest प्रोग्राम नहीं होए. यार दहेज़ ही मतलब अलग ही थी बर्बल देखिएगो मतलब. तरह normally आमिले इसमें क्या कर सकता बंदा है री. We will not use any loop. Loop और ये पन use करना पड़ता ना. और ये पन just और एक वस्ते हो. ये दुई टे प्रोग्राम को लाइक क्या use करनी हो. Input process output मतलब. यहाँ कुने ही पनी loop बनने कुड़ा होता है ना. कुने ही पनी और डिफिकल्ट पार्ट के पनी होता है ना. Just question का verbal verbal analogy बुझना पड़ेगा. क्या बनी रहा है कौन सा question ले पहला तो कुड़ा बुझना पड़े. Then Nepal लग problem solve करने तीर जाना पड़े. पहला ये एरर में था. यो एरर बने इसमें रखिए बने कौन सा write a program to calculate average of three number. User ले तीन लाख के दिन जा रहे three number दिन जा रहे क्या है three number अतः three number user ले दी से बच तीन लाख की माला रख सो तीन ले तेला तीन टा वेरिएबल माला रखना पड़ने जो फर्स्ट नंबर ला लेटर से ए में रहम सेकंड नंबर ला बी में रहम थर्ड नंबर ला के में रहम सी में रहम ए बी सी तीन टा नंबर आई से बच तो अब अलग की मैथमेटिक्स तब बुझे के होना पड़े एवरेज ऑफ टू नंबर बने क्यों ए सपोज टू नंबर बी ए री भो ए प्लस बी बाई टू थ्री नंबर बने ए प्लस बी प्लस सी बाई थ्री फोर नंबर बने ए प्लस बी प्लस सी प्लस डी डिवाइड बाई फोर जतिवटा नम्बरको एभरेज लिनु छ त्यतिले डिभाइड गर्न पऱ्यो र त्यतिवटा नम्बर चाहिँ हामीले युजरबाट इनपुट गरेको हुनु पऱ्यो है त्यही भएर मैले अब यहाँ के गर्छु त भन्दाखेरि अब यो यो क्रममा चाहिँ सुरुमा मैले के गर्नुपर्ने भयो इन अर्डर टु क्यालकुलेट एरी सरी इन अर्डर टु क्यालकुलेट एभरेज अफ थ्री नम्बर है एभरेज अफ थ्री नम्बरमा सुरुमा मलाई के चाहिँदो रहेछ तिनवटा नम्बर नभइकन हामीले एभरेज निकाल्न नमिल्दो रहेछ सो फर्स्ट काम चाहिँ के गर्न पऱ्यो इनपुट गरेर तिनवटा नम्बर लिन पऱ्यो इन्टर फर्स्ट नम्बर त्यसलाई लडेर केमा राखेँ सेमी कलन लगाएँ एमा लडेर राखेँ है बुझौँ है बुझौँ है एमा लडेर राखेँ सिमिलर नि सेमी कलन हुनु पऱ्यो है सेमी कलन एकदम हुनु पऱ्यो सिमिलरली इनपुट गर्ने इन्टर सेकेन्ड नम्बर यसलाई बिमा लडेर राख्ने है सेमी कलन है यो सेमी कलन एकदम हुनु पऱ्यो है सेमिकलन हुन पऱ्यो डबल कोटेसन मार्क पछि सेमिकलन हो है यो यो वे नै यो मैले अहिलेसम्म भनिरहेको छु इनपुट तिनी बेलामा जहिले पनि के गर्नु पऱ्यो इनपुट लेख्न पऱ्यो डबल कोटेसन पछि भेरिएबल नाम लेख्न पऱ्यो इनपुट त्यो भयो है सिमिलरली इनपुट इन्टर थर्ड नम्बर यसलाई लगेर केमा राख्ने सीमा राख्ने अब यसपछि के गर्ने त भन्दा एभरेज निकाल्न पऱ्यो तिनवटा नम्बर पाइसकेँ मैले एबिसी तिनवटा नम्बर पाइसकेपछि त्यसलाई मैले भर्खरै भनेको थिएँ इन अर्डर टु क्यालकुलेट एभरेज अफ थ्री नम्बर वी हेभ टु एड द्याट थ्री नम्बर एन्ड डिभाइड बाई टोटल नम्बर त्यो भनेको मेरो एभरेज एभी ए मात्रै युज गर्न हुन्थ्यो ए चाहिँ यहाँ फर्स्ट नम्बरको लागि युज गरिसकेको छ सो वी विल मेक डिफ्रेन्ट भेरिएबल है कम्प्युटरलाई नि कन्फ्युज नगरौँ एभरेजको लागि एभी ल्याउँ है एभी इक्वल्स टु अहिले भर्खरै भनेको थिएँ तिनवटा नम्बरलाई जोड्न पऱ्यो एन्ड वी हेभ टु डिभाइड बाई टोटल नम्बर तिनवटा नम्बर छ नि त अहिले है तर फ्रेक्सनल डिभाइड नट एलाउड है यसरी लेख्न पाइँदैन ए प्लस बी प्लस सी डिभाइड बाई थ्री लेख्न पाइँदैन तर है साइडमा लेख्न पऱ्यो यति भइसकेपछि के भयो युजरले तिनवटा नम्बर हान्यो ए बी र सी हान्यो त्यसलाई लगेर मैले के गरेँ जोडेँ र डिभाइड बाई थ्री गरेँ त्यति गर्ने बित्तिकै यो तिनवटा नम्बरको एभरेज आएर केमा बसेछ एबीमा बसेछ अब यो एबीलाई मैले के गर्न पऱ्यो प्रिन्ट गरिदिन पऱ्यो प्रिन्ट एभरेज इज के हो एभरेज केमा गरेर बसेछ एभीमा गरेर बसेछ के एभी त्यही भएर यो मैले के अरे एभरेजलाई एभी भनेर प्रिन्ट गरिदिएँ र अब के अरे मैले प्रोग्रामलाई इन्ट गरेँ
यति गर्ने बित्तिकै अब के भयो यसले एभरेज अफ थ्री नम्बर दिएछ है। यसमा गएर सर एकचोटि फेरि हेरौँ है, यसमा के बुझियो त भन्दाखेरि एभरेज राइट अफ प्रोग्राम टु क्यालकुलेट एभरेज अफ थ्री नम्बर भन्ने बित्तिकै पहिला सुरुमा हामीलाई के चाहिँदो रहेछ, तिनवटा नम्बर चाहिँदो रहेछ। त्यही भएर तिनवटा नम्बर राख्ने हामीले न्युमेरिक भेरिएबल बनाउनु पऱ्यो, नम्बर हो नि त, त्यही भएर न्युमेरिक भेरिएबल बनाउनु पऱ्यो। लेट इट बी ए, बी र सी भनेर मैले तिनवटा भेरिएबल बनाएँ। तिनवटा भेरिएबल मात्र बनाएर भएन, युजरले त तिनवटा नम्बर हानिदिन्छ। तिनवटा नम्बर हानिसकेपछि त्यसलाई लगेर र यसरी राख्नु पऱ्यो, ए बी र सी, इनपुट इन्टर फर्स्ट नम्बर, यो डबल कोटेसन लेख्न नबिर्सिने, सेकेन्ड नम्बर थर्ड नम्बर एबिसी रेस्पेक्टिभली राख्ने, त्यो पछि फर्मुला युज गर्ने। फर्मुला चाहिँ अब यहाँ थ्री नम्बर भएको हुनाले यहाँ डिभाइड बाई थ्री गरेको, फोर नम्बर भएको हुने बाई चारवटा नम्बर लिएको हुन्थ्यो, एबिसी अनि डी पनि हुन्थ्यो, र यहाँ प्लस डी गरेर डिभाइड बाई फोर गर्न पर्थ्यो एन्ड सो वन है। र यसरी लास्टमा आएको एभरेजलाई चाहिँ मैले के गरेँ, यहाँ लगेर प्रिन्ट गरेँ एभी। अब यहाँ एभिजी जी लेखेको भए यहाँ पनि जी हुन्थ्यो है, त्यो अहिले नै भनिसकेको छु मैले, यति कुरा बुझ्नु पऱ्यो। यसले के गरेँ एभरेज अफ थ्री नम्बर दियो है। अब नाउ मुभिङ टु नेक्स्ट क्वेसन है, राइट अ प्रोग्राम टु इनपुट मार्क्स अप्टेन इन थ्री सब्जेक्ट र थ्री होइन, ल सपोज यसलाई फोनै बनाइदिएँ मैले भर्खर थ्री गरेँ, त्यसलाई यसलाई मैले फोर बनाइदिएँ है, फोर सब्जेक्ट एन्ड क्यालकुलेट द पर्सेन्टेज। अब अलिकति म्याथमेटिक्स मैले भर्खरै भनिहालेँ, म्याथमेटिक्समा अलिकति टाटो हुनुपर्छ यस्तो कुराहरूको लागि है, यस्तो कुराहरूको लागि म्याथमेटिक्समा टाटो हुनुपर्छ। र अहिलेलाई चाहिँ यहाँ हेऱ्यो भने हामीलाई के चाहिएको छ, पहिला मार्क्स अप्टेन इन फोर सब्जेक्ट, लेट इट बी म्याथ, साइन्स, नेपाली, इङ्ग्लिस है, चारवटा सब्जेक्ट यो भयो। पर्सेन्टेज कसरी निकाल्छ, पर्सेन्टेज भनेको नि पर्सेन्टेज निकाल्नलाई चाहिँ पहिला हामीलाई मार्क्स अप्टेन इन दिस सब्जेक्ट चाहियो, इनपुट गर्न पऱ्यो, त्यो पछि के गर्न पऱ्यो, मार्क्स टोटल मार्क्स अप्टेन्ड है, टोटल मार्क्स अप्टेन्ड भनेको त्यो सबै प्लस गर्ने हो, डिभाइड बाई टोटल फुल मार्क्स। टोटल फुल मार्क्स भनेको लेट इट बी हन्ड्रेड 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 भयो भने के हुन्छ, फोर हन्ड्रेड हुन्छ, इन्टु हन्ड्रेड पर्सेन्ट, यसरी गर्ने हो नि त होइन पर्सेन्टेज भनेको त। त्यही भएर के गर्न सकिन्छ त, यो जिरो जिरो काट दियो भने जोडेर डिभाइड बाई फोर गर्ने बित्तिकै पर्सेन्टेज आउने भयो कि है, पहिला मार्क्स अप्टेन इन थ्री सब फोर सब्जेक्ट लिने एन्ड डिभाइड बाई नम्बर अफ सब्जेक्ट गर्ने बित्तिकै त्यो के हुँदो रहेछ, त्यसको पर्सेन्टेज आउँदो रहेछ। त्यति बुझिसकेपछि अब हामीले के गरौँ त भन्दा, पहिला सुरुमा क्वेसनको अनुसार इनपुट लिन पऱ्यो, राइट अ प्रोग्राम टु इनपुट मार्क्स अप्टेन इन फोर सब्जेक्ट भनेछ, त्यही भएर सिएलएस लेखौँ, इनपुट लेखौँ, इन्टर इङ्ग्लिस मार्क है भनेर डबल कोटेसन लगाएर ईमा लगाएर राखेँ है। सिमिलरली इनपुट इन्टर नेपाली मार्क एललाई लगाएर केमा राखेँ, एनमा लगाएर राखेँ है। सिमिलरली इन्टर म्याथ्स है सेमिकलन एममा लगाएर राखेँ, इनपुट इन्टर साइन्स यसलाई लगाएर एसमा लगाएर राखेँ है। के भयो, ई लिएँ, एन लिएँ, एम लिएँ, एस लिएँ। अब पर्सेन्टेज पी भनेको के हो, मैले भर्खरै भनिहालेँ, सबै मार्क्स अप्टेन इन डिफ्रेन्ट सब्जेक्ट बाई अ गिभन युजर, मार्क्स अप्टेन इन फोर डिफ्रेन्ट सब्जेक्ट भनेको के हो, ई एन एम एस हो, ई प्लस एन प्लस एम प्लस एस हो, यसलाई जोड्ने, जोडेर के गर्ने, डिभाइड बाई नम्बर अफ सब्जेक्ट, नम्बर अफ सब्जेक्ट भनेको के हो, हो हो। त्यति भइसकेपछि के हुन्छ, अब हाम्रो पीमा पर्सेन्टेज आयो, अब यसलाई के गर्ने, प्रिन्ट गर्ने, प्रिन्ट पर्सेन्टेज इज के हो, पी हो, र यसलाई इन्ट गर्ने, यसरी चाहिँ के गर्न सकिन्छ त भन्दा यसलाई पर्सेन्टेज पनि क्यालकुलेसन गर्न सकिन्छ यसरी गऱ्यो भने। र यसलाई सरल रिभिजन गऱ्यो भने के बुझ्नु पऱ्यो त भन्दाखेरि, अहिलेलाई चाहिँ क्वेसनले के भनेको छ, राइट अ प्रोग्राम टु इनपुट मार्क्स अप्टेन इन डिफ्रेन्ट सब्जेक्ट है, मार्क्स अप्टेन इन फोर डिफ्रेन्ट सब्जेक्ट भयो, पर्सेन्टेज क्यालकुलेट गर भनेको छ। त्यही भएर फर्स्ट इनिसियल काम भनेको हाम्रो के हुँदो रहेछ त भन्दाखेरि, चारवटा सब्जेक्टको मार्क्स नपाइकन हामीले के गर्न सक्दैनौँ, पर्सेन्टेज क्यालकुलेट गर्न सक्दैनौँ। त्यही भएर इनिसियल स्टेप भनेको हेर त, चारवटा हामीले के गऱ्यौँ, ई एन एम र एसमा चारवटा मार्क्सहरू इनपुट गऱ्यौँ, र त्यसलाई लगेर यहाँ फर्मुला बनाएर राख्यौँ, फर्मुलामा हालिसकेपछि के हुन्छ, पर्सेन्टेज आउँछ, यी पर्सेन्टेज आएछ, पर्सेन्टेजलाई हामीले के गऱ्यौँ, यहाँ प्रिन्ट गऱ्यौँ, यसरी चाहिँ हामीले के गर्न सकिन्छ, पर्सेन्टेज अफ फोर सब्जेक्ट निकाल्न सकिन्छ। यसरी सब्जेक्ट पनि के गर्नु पऱ्यो त भन्दा,
जतिवटा सब्जेक्ट बढ्यो त्यतिवटा सब्जेक्ट इनपुट लिन पऱ्यो र त्यतिवटा सब्जेक्टको नम्बरले के गर्नु पऱ्यो डिभाइड गर्नु पऱ्यो. फर इक्जाम्पल मार्क्स अप्टेन इन 8 सब्जेक्ट भन्यो भने 8वटा सब्जेक्ट इनपुट लिन पऱ्यो क्या पहिला है. देन 8वटा सब्जेक्ट जोड्न पऱ्यो एन्ड डिभाइड बाई 8 गर्न पऱ्यो एन्ड देन पर्सेन्टेज विल कम. यति भयो यसको लागि अहिलेलाई. न यो चाहिँ के भयो त भन्दाखेरि दिस आर सम बेसिक क्युबेसिक प्रोग्राम है. यो एकदम बेसिक फन्डामेन्टल इभन 8 क्लास 7 क्लासबाट गर्ने प्रोग्रामहरू भनेको यस्तो इनपुट गर्ने प्रोसेस गर्ने आउटपुट गर्ने. अब नेक्स्ट क्लासमा चाहिँ म के गर्छु त भन्दा के लेख्छु अब नेक्स्ट क्लासमा इफ एल्स इफ स्टेटमेन्ट वी विल डिस्कस अबाउट इफ स्टेटमेन्ट है. इफ स्टेटमेन्ट हामीले डिस्कस गर्नेछौँ नेक्स्ट क्लासमा. त्यही भएर अहिलेलाई चाहिँ त्यो अहिले मैले भनेको क्वेसनहरू प्र्याक्टिस गर्ने र मैले लेखिदिएका क्वेसनहरू चाहिँ जान्नु पऱ्यो. टिल देन नयाँ भिडियो नयाँ जेलसम्म तिमीले के गर्नु पऱ्यो सब्सक्राइब गर्न पऱ्यो लाइक गर्न पऱ्यो कमेन्ट गर्न पऱ्यो. कमेन्टमा के गर्न पऱ्यो त भन्दाखेरि पोजिटिभ क्रिटिसिजमहरू दिन पऱ्यो के पोजिटिभ क्रिटिसिजमहरू दिन पऱ्यो. पोजिटिभ क्रिटिसिजम भनेको हाउ दिस भिडियो क्यान बी इम्प्रुभ्ड होइन. के कुराहरू हाल्दा हुन्छ कम्प्युटर मात्र नभएर अरू सब्जेक्टहरू पनि हाल्न पर्ने हो कि वा कुनै स्पेसिफिक प्रब्लमहरू सल्भ गरिदिन पर्ने हो कि वा कुनै स्पेसिफिक टपिकमा एक्सप्लेनेसन दिनपर्ने हो कि त्यो सबै कुराहरू कमेन्ट सेक्सनमा लेखिदियो भने इट विल हेल्प अस टु मेक कन्टेन्ट. के गर्ने कसो गर्ने भन्ने कुराहरू थाहा हुन्छ. त्यही भएर पनि डोन्ट फर्गेट टु लिभ पोजिटिभ क्रिटिसिजम डोन्ट फर्गेट टु सब्सक्राइब लाइक एन्ड कमेन्ट है. ल अहिलेलाई चाहिँ बाई बाई सी यु इन नेक्स्ट भिडियो.